नमस्ते साथीहरू, हामीले जीवनमा भन्छौँ, हाम्रो दैनिक दिनचर्यामा हामीले भनिरहेको पाउँछौँ, यो भएन, त्यो भएन, किन भएन, कसरी भएन, तर हामीले यो बुझ्दैनौँ कि एक आपसलाई चाहिने आवश्यक वस्तुहरू, समय, तालमेल सबै मिलाएका हुँदैनौँ र हामीले भन्छौँ यो भएन, त्यो भएन, किन भएन, र एक अर्काप्रति हामी आक्रोशित भएर आफ्नो समय बर्बाद गरिरहेका हुन्छौँ। आफ्नो हामीले साथी भाइ बन्धु इष्टमित्र हामीले समाप्त गरिरहेका हुन्छौँ, हाम्रो हामीले पराई बनाइरहेका हुन्छौँ, हामीमा आक्रोश आउँछ र हामी एक अर्काप्रति जे पनि गर्न तत्पर हुन्छौँ र त्यो पनि हानि पुर्याउनको लागि। तर यो सरासर गलत हो। सर्वप्रथम त हामीले यो बुझ्नुपर्छ कि सानोभन्दा सानो कुरालाई मध्यनजर गर्नु हुँदैन, त्यो के भनिराखेको छ यसले भनेर पहिला सुनिदिनुपर्छ, अनि त्यसपछि आफूले गर्न सकिन्छ कि सकिँदैन, या बुझाएर हुन्छ कि सम्झाएर हुन्छ, यति कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। र सर्वप्रथम त हामीले आफ्नो घरबाट नै सुरुवात गर्नुपर्छ र हाम्रो साथी बन्धुहरू इष्टमित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूको पनि कुरालाई सुनेर मनन गरेर सकिन्छ भने आफूले सहयोग गरिदिने, र सकिँदैन धेरै बाध्यताहरू हुन्छ भनेपछि उसलाई स्पष्ट रूपले भन्ने, उसलाई क्षणभरको लागि नराम्रो लाग्न सक्छ तर उसले पनि मनन गर्छ, र सकभर त सहयोगी भावना नै बन्नु हुनुपर्छ मानिसमा। सहयोगी भावना भएन भनेपछि एकरो चलेपछि केही पनि हुन सक्दैन, त्यसैले यो कुरालाई बुझ्न जरुरी हुन्छ। समय परिस्थिति गाह्रो हुन्छ बुझ्न बुझाउन, तर त्यसलाई फेरि रिपिट गर्न जरुरी हुन्छ। थ्याङ्क यू, धन्यवाद।